टेक बे च्यानलमा तपाईँलाई स्वागत छ। तपाईँको युट्युब च्यानल ह्याक भयो भने कसरी रिकभर गर्ने त भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। एकदमै महत्त्वपूर्ण छ भिडियो। च्यानलमा नयाँ हुनुहुन्छ भने छेउमा रहेको बेल अल थिच्नुहोला, लाइक गर्नुहोला, भिडियोलाई सबैलाई सेयर गर्नुहोला। आउनुहोस् भिडियोतर्फ। एक कन्टेन्ट क्रिएटरले आफ्नो च्यानल र कन्टेन्टमा धेरै समय र मेहनत लगाएको हुन्छ। यस्तोमा यदि च्यानल ह्याक भयो भने वर्षौँदेखिको मेहनत खेर जान्छ र पुरै करियर नै खराबमा पर्न सक्छ। तर चिन्ता नलिनुहोस्, यदि तपाईँलाई आफ्नो युट्युब च्यानल ह्याक भएको शङ्का छ वा कसैको एक्सेसमा गइरहेको छ भने केही महत्त्वपूर्ण कदम चालेर यसलाई फिर्ता ल्याउन सक्नुहुन्छ। च्यानल ह्याक भएको कसरी थाहा पाउने? सबैभन्दा पहिले कसरी थाहा पाउने? तपाईँको च्यानलमा कसैले एक्सेस पाएको छ कि छैन भनेर थाहा पाउने विभिन्न तरिका छन्। कुनै पनि परिवर्तन देख्नुभयो भने तपाईँको च्यानल ह्याक भएको हुनसक्छ। जस्तै प्रोफाइलमा अनावश्यक परिवर्तन। तपाईँको च्यानलमा एक्सेस भएका अन्य व्यक्तिले नगरेका परिवर्तन जस्तै प्रोफाइल फोटो, च्यानलको नाम, डिस्क्रिप्सन वा मेल सेटिङ परिवर्तन भएको छ भने च्यानल ह्याक भएको हुनसक्छ। अब अर्को छ अपलोड गरिएका भिडियो। तपाईँको च्यानलमा तपाईँले अपलोड नगरेका नयाँ भिडियो देखेका छन् भने पनि च्यानल कसैले अनाधिकृत पहुँच पाएको हुनसक्छ। अब अर्को असामान्य मेसेज। तपाईँको इमेल अकाउन्टबाट तपाईँले नपठाएका अनौठा मेसेज पठाएका छन् भने पनि च्यानल ह्याक भएको आशंका गर्न सकिन्छ। सेन्स अकाउन्टमा परिवर्तन। सेन्स अकाउन्टमा कुनै पनि किसिमको अनपेक्षित परिवर्तन देखिएको छ भने पनि कसैले तपाईँको च्यानल अनाधिकृत एक्सेस पाएको हुनसक्छ। हरेक युट्युब च्यानल एउटा गुगल अकाउन्टसँग लिङ्क हुन्छ। यदि तपाईँको च्यानल ह्याक भएको छ भने तपाईँको इमेल अकाउन्टमा पनि ह्याक भएको हुनसक्छ। ह्याक भएको च्यानल फिर्ता ल्याउने तरिका। तपाईँ आफ्नो च्यानल फिर्ता पाउनको लागि केही यस्ता उपायहरू छन्। सबैभन्दा पहिले आफ्नो गुगल अकाउन्ट फिर्ता ल्याउने प्रयास गर्नुहोस्। यदि तपाईँले गुगल अकाउन्टमा साइन गर्न सक्नु भएन भने पासवर्ड तुरुन्तै परिवर्तन गर्नुहोस्। त्यसपछि एउटा नयाँ र बलियो पासवर्ड राख्नुहोस् जुन तपाईँले पहिले पनि नभएको होस्। त्यसपछि सेक्युरिटी सेटिङमा जाँच गर्नुहोस्। माई अकाउन्ट .google.com सेलेक्ट दिएर सेक्युरिटीमा जानुहोस् अनि डिभाइसको सेक्सनमा गएर तपाईँले नचिनेका कुनै पनि डिभाइस छ भने तुरुन्त हटाउनुहोस्। यदि गरेपछि 2 स्टेप भेरिफिकेसन पास कि र रिकभरी सेटिङमा जाँच गर्नुहोस् र ह्याकरले कुनै परिवर्तन गरेको छ कि छैन भनेर निश्चित गर्नुहोस्। यदि छ भने हटाउनुहोस्। यदि तपाईँले गुगल अकाउन्टमा साइन इन गर्न सक्नु भएन भने अकाउन्ट रिकभर गर्नुहोस्। त्यसका लागि अकाउन्ट फिर्ता पाउने सम्भावना बढाउन तपाईँले ट्याब प्रयोग गर्ने कम्प्युटर, फोन वा ट्याब्लेटबाट वेब ब्राउजर र स्थान जस्तै घर वा अफिसबाट प्रयास गर्नुहोस्। यदि गरेपछि तपाईँले आफ्नो पहिचान प्रमाणित गर्न केही प्रश्न जस्तै तपाईँको अन्तिम पासवर्ड वा रिकभर जानकारी सोधिन्छ। कुनै पनि प्रश्न नछोड्नुहोस्, बरु अनुमानित उत्तर दिँदा नै राम्रो हुन्छ। तपाईँले अनुमान गरेको उत्तर गलत भयो भने पनि युट्युबले तपाईँलाई च्यानल फिर्ता ल्याउने प्रक्रियाबाट बाहिर निकाल्दैन। यसरी तपाईँले सबै प्रक्रिया पुरा गर्नुभयो भने अकाउन्ट फिर्ता आउनेछ। युट्युब अकाउन्ट फिर्ता पाएपछि युट्युबले तपाईँलाई पासवर्ड रिसेट गर्न भन्नेछ। साथै पासवर्ड पनि एक्टिभ गर्न सक्नुहुन्छ। यदि तपाईँको च्यानल म्यानेज गर्ने अन्य व्यक्ति जस्तै मेसेन्जर एडिटर छन् भने उनीहरूलाई पनि आफ्नो गुगल अकाउन्ट सुरक्षित गर्न यही प्रक्रिया अपनाउन भन्नुहोस्। उनीहरूको अकाउन्ट सुरक्षित नभएसम्म उनीहरूको एक्सेस हटाउन सक्नुहुन्छ। यदि तपाईँले आफ्नो युट्युब च्यानलको एक्सेस दिएको व्यक्तिको अकाउन्ट सुरक्षित छैन भने तपाईँको च्यानल जोखिममा पार्न सक्छ। आफ्नो गुगल अकाउन्ट सुरक्षित गरिसकेपछि अब आफ्नो युट्युब च्यानलमा ह्याकरले गरेका परिवर्तनलाई सुचाउनुहोस्। त्यसका लागि युट्युब स्टुडियोमा जानुहोस्। त्यसपछि सेटिङमा जानुहोस् र पर्मिसनमा गएर तपाईँको च्यानल कसले एक्सेस छ भनेर हेर्नुहोस्। तपाईँले नचिनेका वा एक्सेस आवश्यक नभएका कुनै पनि व्यक्तिलाई हटाउनुहोस्। च्यानल फिर्ता ल्याइसकेपछि ह्याकरले अपलोड गरेका सबै भिडियो तुरुन्तै डिलिट गर्नुहोस्। यसले तपाईँको च्यानललाई सम्भावित कपिराइट गाइडलाइन स्ट्राइक, कम्युनिटी गाइडलाइन स्ट्राइक वा कपिराइट स्ट्राइकबाट बचाउँछ। ह्याकरले तपाईँको कुनै पनि प्राइभेट वा अनलिमिटेड भिडियोलाई पब्लिक बनाएको छ कि छैन भनेर जाँच गर्नुहोस्। आफ्नो च्यानलको नाम, ब्यानर, प्रोफाइल फोटो, विवरण, लिङ्कहरू जाँच गरी ह्याकरले गरेका सबै परिवर्तनलाई
पुरानै अवस्थामा फर्काउनु। च्यानल डिलिट भएको छ भने के गर्ने? यही ह्याकरले गतिविधिको कारण तपाईँको च्यानल टर्मिनेट भएको छ भने नआत्तिनुहोस्। तपाईँले आफ्नो गुगल अकाउन्ट फिर्ता पाएपछि आफ्नो इमेल जाँच गर्नुहोस्। तपाईँले युट्युबबाट एउटा नोटिफिकेसन पाउनुहुनेछ जसमा तपाईँको च्यानल ह्याक भएको र टर्मिनेट विरुद्ध कसरी अपिल गर्ने भन्ने बारे जानकारी दिएको हुन्छ। भविष्यमा ह्याक हुनबाट कसरी बच्ने? एकपटक आफ्नो च्यानल फिर्ता पाएपछि भविष्यमा यस्तो घटना दोहोरिन नदिन उपायहरू बोलाउन सक्नुहुन्छ। माइलवेयर स्क्यान गर्नुहोस्। एन्टी भाइरस सफ्टवेयर वा गुगल क्रोमको सेफ ब्राउजिङ प्रयोग गरेर आफ्नो डिभाइस स्क्यान गर्नुहोस्। बलियो पासवर्ड र 2 स्टेप भेरिफिकेसन तपाईँ र तपाईँको च्यानल एक्सेस भएका सबै बलियो पासवर्ड प्रयोग गरेको र 2 स्टेप भेरिफिकेसन एक्टिभ गरेको सुनिश्चित गर्नुहोस्। रिकभर विकल्प थप्नुहोस्। अकाउन्ट रिकभरका लागि रिकभर इमेल वा फोन नम्बर जस्ता विकल्प थप्नुहोस्। च्यानलको निगरानी आफ्नो च्यानलको नियमित रिभ्यू गर्नुहोस् र अब एक्सेस आवश्यक नभएका व्यक्तिलाई हटाउनुहोस्। यदि